नमस्कार अफ्रिकासन समाचारमा स्वागत छ म शर्मिला रायमाझी। आज मिति 2081 साल कार्तिक महिनाको 4 गते आइतबार शरद ऋतु कार्तिक कृष्ण पक्षको तृतीया तिथि तृतीया तिथि 10:47 उपरान्त चतुर्थी तिथि कृतिका नक्षत्र 13:20 उपरान्त रोहिणी नक्षत्र चन्द्रमा वृष राशिमा ईस्वी सम्बत 2024 अक्टोबर महिनाको 20 तारिक शक सम्बत 1946 र नेपाल सम्बत 1144 कौलाका सूर्यदेव बिहान 6:07 र सूर्यास्त साँझ 5:28 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रसिद्ध धार्मिक स्थल कालिका भगवतीको यस वर्षको बडा दशैं नवरात्रमा करिब 4,00,000 भन्दा बढी भक्तजनले दर्शन गरेको मुस्ताङ भ्रमणका लागि आउने स्वदेशी तथा विदेशी पर्यटक समेत कालिका मन्दिरमा आउन थालेपछि भक्तजनको संख्यामा वृद्धि भएको। गलकोट दरबारमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दै देउबाको मूर्तिकला र गाईघाट झरना बीचमा रहेको दरबार पर्यटक आकर्षणको केन्द्र बन्दै गएको। दरबार वरपर बगैँचा पिङ लगायत मनोरञ्जन गर्ने पार्क समेत निर्माण भइरहेको र अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा आन्तरिक पर्यटकको चहल पहल दसैँ तिहार बिदा मनाउन निस्केका आन्तरिक पर्यटकको रोजाइका कारण जिल्लाको अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविर र आरोहण मार्गमा पर्यटकको भिड भयो। अब समाचार विस्तारमा। बागलुङको प्रसिद्ध धार्मिक स्थल कालिका भगवतीको यस वर्षको बडा दशैंको नवरात्रमा करिब 4,00,000 भन्दा बढी भक्तजनले दर्शन गरेको बताइएको छ। गठ स्थापनादेखि नवरात्रसम्म देशका विभिन्न जिल्लाबाट उल्लेख्य मात्रामा भक्तजनहरू पूजा आराधना दर्शन र भ्रमणका लागि आएको कालिका भगवती मन्दिर कुटी व्यवस्थापन समितिले जनाएको छ। दशैंको सप्तमी र महानवमीका दिन मात्रै करिब 2,00,000 भक्तजनले भगवती मन्दिरको दर्शन गरेको कुटी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिनुभएको छ। यस्तै नवरात्रको अन्य दिनमा पनि भक्तजनको भिड भएकाले यसपालि 4,00,000 भक्तजनले मन्दिरको दर्शन गरेको अनुमान गरिएको समितिको भनाइ छ। गुठी व्यवस्थापन समितिका अध्यक्ष खड्काका अनुसार मुस्ताङ भ्रमणका लागि हिँडेका स्वदेशी तथा विदेशी पर्यटक समेत कालिका मन्दिरमा आउन थालेपछि भक्तजनको संख्यामा वृद्धि भएको हो। मन्दिरमा नरिवल चढाउने र दान गर्ने परम्परा बढेको छ। 300 वर्ष पुरानो कालिका मन्दिर स्थापना भएपछि नियमित पूजा हुँदै आएको छ। पछिल्लो समय मन्दिर परिसरमा निर्माण भएका भौतिक र पूर्वाधार प्रचार प्रसारका कारण भक्तजनको संख्या बढ्दै गएको कुठी व्यवस्थापन समितिले जनाएको छ। कालिका भगवती माईको दर्शन गर्न कालिका देवीको प्रसिद्धि र महिमा बागलुङ व्यक्ति पर्वत र मुस्ताङ जिल्लामा मात्र सीमित छैन। यो नेपालभरको प्रसिद्ध पवित्र एवं महत्त्वपूर्ण धार्मिक स्थल भएकाले देशभरिका दर्शनार्थीहरू बागलुङ आउने गर्दछन्। यस मन्दिरमा प्रत्येक मङ्गलबार शनिबार नवरात्र अष्टमी लगायत विभिन्न तिथिहरूमा भक्तजनहरूको बाक्लो भिड लाग्ने गर्दछ। ब्राह्मणहरू मार्फत मन्दिर परिसरमा रुद्रीपाठ चण्डीपाठ पूजा पाठ आदि शुभ कार्य समेत गरिन्छ। यो मन्दिर विवाह व्रतबन्ध गर्नका लागि पनि महत्त्वपूर्ण रहेको छ। शक्ति प्राप्तिका लागि कालिका भगवतीको पूजा आराधना गर्ने विश्वास रहँदै आएको छ। यहाँ आउने भक्तजनहरूले मन्दिर जिताएको कुरा पुग्छ भन्ने विश्वास राखे आएको बताउँछन्। कालिका भगवतीप्रति विश्वास राखेर पूजा पाठ गर्नाले प्रसन्न भई राम्रो फल प्राप्ति हुन्छ भन्ने किम्वदन्ती रहेको छ। यस मन्दिरमा विशेष गरेर वर्षको 2 पटक चैते दशैं र बडा दशैंमा नियमपूर्वक पूजा गरिन्छ, जसलाई सरकारी पूजा पनि भनिन्छ, जुन हरेक वर्ष हुने गर्दछ। बागलुङको गलपुर दरबारमा आन्तरिक तथा बाह्य पर्यटकको चहल बढ्न थालेको छ। गलपुर नगरपालिका 5 हरिचौर स्थित दरबारको जीर्णद्वारपछि दैनिक पर्यटकको संख्या बढ्दै गएको हो। विक्रम सम्बत 1979 निर्माण भएको दरबारको जीर्णद्वार गरेपछि चिटिक्क परेको छ। टेउभाको मूर्तिकला र गाई घाट झरना बीचमा रहेको दरबार पर्यटक आकर्षणको केन्द्र बन्दै गएको बताइएको छ। दरबार परिसरमा तस्विर खिच्ने टिकटक बनाउने र मनोरञ्जन लिनेको भेट परेको बताइन्छ। दरबारलाई करिब 5,00,000
खर्च गरेर जीर्णोद्धार गरेको गलकोट नगरपालिका पाँचका अध्यक्ष पवन हमालले बताउनु भएको छ। दरबारको बाथली झ्याल ढोका चौकुस छानो लगायत भाग जीर्ण भनेपछि अघिल्लो वर्ष भदौदेखि जीर्णोद्धार सुरु गरेको उहाँको भनाइ छ। दरबार वरपर बगैँचा पिङ लगायत मनोरञ्जन गर्न पार्क निर्माण समेत गरिरहेको जनाइएको छ। हमालका अनुसार अहिले दैनिक 150 बढी आन्तरिक तथा बाह्य पर्यटक आउँछन्। विदाको दिन झन्डै 500 हाराहारीमा पर्यटक आउने गरेको उहाँ बताउनुहुन्छ। पहिलेदेखि नै आन्तरिक पर्यटक आउने गरे पनि अहिले ढोरपाटन, मुक्तिनाथ, रुकुम लगायत स्थानमा जाने बाह्य पर्यटक समेत आउने गरेका छन्। दरबारलाई सङ्ग्रहालयको रूपमा विकास पनि थालिएको छ। दरबारभित्र राजाहरूले प्रयोग गरेका हतियार, पोसाक, टेलिभिजन, सोफा लगायत सामग्री सङ्ग्रहित गर्न थालिएको छ। यहाँ 12 महिना पर्यटक आउने गर्छन्। जीर्णोद्धार गर्दा पुरानो शैली र कलालाई बिगारेका छैनौँ, अहिले निकै सुन्दर बनेको छ। तिन दिनै दरबारमा आएर रमाउने घुम्ने पर्यटक बढेका छन्। अहिले विदेशीको पनि चहलपहल हुन थालेको उहाँको भनाइ छ। सामाजिक सञ्जाल मार्फत दरबारको प्रचार प्रसार भएपछि देशका विभिन्न जिल्लाबाट पर्यटक घुम्न आउने गरेका छन्। मध्य पहाडी लोकमार्गमा पर्ने हटिया बजारदेखि गाडीमा 10 मिनटमा दरबार पुग्न सकिने हुँदा रोल्पा, रुकुम र ढोरपाटन जाने पर्यटक यहाँ आउने गरेको बताइन्छ। दरबारमा आउने पर्यटकको सहजताका लागि रेस्टुरेन्ट सञ्चालन गरिएको छ भने टाढा टाढाबाट घुम्न आउने र दरबारमा बस्न चाहने पर्यटकका लागि खान र बस्नको सुविधा भएको बताइन्छ। दरबार करिब 5 रोपनी जग्गामा फैलिएको छ। अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। दसैँ तिहार बिदा मनाउन निस्केका आन्तरिक पर्यटकको रोजाइका कारण जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नाच्याङ स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविर र आरोहण मार्गमा पर्यटकको भिड बढेको हो। नाच्याङको हुमखोलाबाट सुरु हुने मौरिस हर्जो पदमार्ग अर्थात् अन्नपूर्ण आरोहण ट्रेक हुँदै 2 दिनको यात्रापछि अन्नपूर्णको आधार शिविर पुग्न सकिन्छ। त्यसै खोलाको किनारे किनार निर्माण गरिएको पथमार्गको यात्रामा मनोरम प्राकृतिक सुन्दरताको अवलोकन गर्न सकिन्छ। प्राकृतिक सुन्दरता, हिमनदी र झरनाले पर्यटकलाई आकर्षित गरेको छ। दसैँ तिहार बिदाको अवसरमा आन्तरिक पर्यटकहरूले यो पदमार्गको भ्रमणलाई प्राथमिकतामा राखेका छन्। भजिन पर्यटकीय गन्तव्यको रूपमा विकास भएको अन्नपूर्ण आधार शिविर बेलकीबाट छोटो दूरीमा पर्ने आकर्षण पर्यटकीय गन्तव्य हो। नाच्याङ गाउँदेखि 2 दिनमा पुग्न सकिने सुन्दर पर्यटकीय स्थल भएकाले यसपालि आन्तरिक पर्यटकको सङ्ख्या बढेको बताइन्छ। आन्तरिक पर्यटकका साथै भारतीय, चाइनिज, ताइवानी र इटालियन पर्यटकहरूको सङ्ख्या पनि गत वर्षभन्दा यसपालि बढेको बताइएको छ। म्याग्दी, बागलुङ पर्वत, पोखरा, काठमाडौँ, चितवन लगायतका जिल्लाबाट आन्तरिक पर्यटकहरू भ्रमणका लागि आएका छन्। पदमार्ग र आधार शिविरको भ्रमण गरेका पर्यटकहरूले पर्यटन पूर्वाधारको अभावका साथै आधार शिविरमा भोर बढेको गुनासो गरेका छन्। पर्यटकको सुविधाका लागि बेस क्याम्पमा सुविधा सम्पन्न होटल, लज, सञ्चारको सुविधा र बिच बाटोमा टी हाउस लगायत पूर्वाधार बनाउनुपर्ने पर्यटकको सुझाव छ। उत्कृष्ट पर्यटकीय गन्तव्य भएकोले अन्नपूर्ण पर्यटकको रोजाइमा परेको हो। नेपालमा जेठो हिमाल भनेर चिनिने अन्नपूर्ण प्रथमको आधार क्षेत्रसम्म पुग्ने मौरिस हर्जोग पदमार्ग अन्तर्गत नाच्याङको दोभान छोट टेपा हुँदै घुम खोलासम्म सवारी साधनमा पुगेर त्यहाँबाट पैदल मार्ग हुँदै 2 दिनमा सहजै अन्नपूर्ण आधार शिविरसम्म पुग्न सकिन्छ। पदमार्गमा रहेको फुटफुते झरना, आधार शिविरमा रहेको पञ्चकुण्ड ताल र हिमालको प्राकृतिक सुन्दरताले पर्यटकको यात्रालाई थप रोमाञ्चक बनाउँछ। अहिले हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रसिद्ध धार्मिक स्थल कालिका भगवतीको यस वर्षको बडा दशैं नवरात्रमा करिब 4 लाखभन्दा बढी भक्तजनले दर्शन गरेको। मुस्ताङ भ्रमणका लागि आउने स्वदेशी तथा विदेशी पर्यटक समेत कालिका मन्दिरमा आउन थालेपछि भक्तजनको सङ्ख्यामा वृद्धि भएको। गलकोट दरबारमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढ्दै देउबाको मूर्तिकला र गाईघाट झरना बीचमा रहेको दरबार पर्यटक आकर्षणको केन्द्र बन्दै गएको। दरबार वरपर बगैँचा, पिङ लगायत मनोरञ्जन गर्ने पार्क समेत निर्माण भइरहेको।
र अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा आन्तरिक पर्यटकको चहलपहल। दशैं तिहार बिदा मनाउन निस्केका आन्तरिक पर्यटकको रोजाइका कारण जिल्लाको अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविर र आरोहण मार्गमा पर्यटकको भीड भयो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाव भक्ति दर्शन टेलिभिजन यसरी हेर्दै रहनुहोला। नमस्कार। We'll be right back.